मजा आयो मजा ल खै त मुझे फुस्की बम रहेछ खै त सकियो क्या न्यु इयरमा यो ठुलो उस रहेछ नि त मजाले रहेछ नि त मजा आयो ल यो चाहिँ सही हो खै त पछाडिको त्यो पड्केको धुवा कस्तो छ त्यहाँ अघि त्यो मुकुलाको रहेछ कि कति बज्यो 10 बजे